एक जल साथ मेरे फर... सो हेलो एन्ड नमस्ते एभ्री वान, होप यू गाइज आर फाइन. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु है. सो न्यू डे न्यू ब्लग. अघि कुरा गर्ने पाइएन है, इन्ट्रो दिने बित्तिकै जाम आयो. अब खाली छ आनन्दले कुरा गर्दै, हिमाल देखिँदो रहेछ त है. आनन्दले कुरा गरौँ भनेको फेरि ल्याङ भयो त यार. सो गाइज आजको चाहिँ टक्क हाम्रो राइड भनेको शिवपुरी ढाप ड्याम रहेछ. ड्याम ढाप रे अनि ड्याम रे फेरि के हो टक्क. आज चाहिँ एक्सप्लोर हान्दैँ होइन, नयाँ ठाउँ सो अहिलेको भाइरलै छ नि त भनेर चट्ट जान लगाएको हामी एउटा बाइकमा दुईजना केटाहरू. कसैलाई भने नि छैन आज त. सो हामी चाहिँ यो चाबेलबाट भित्र छिरिसकेको छौँ है. हो यति बेला हिँड्दा चाहिँ बवाल हुँदो रहेछ क्या. दामी मौसमले पनि दामी साथ दिन्छ है. अब हुन्छ नि क्यामेरालाई लाइटिङ नि पुग्छ बवालै. सो बाटो चाहिँ चिनेको छैन, अब म्याप हेर्दै हेर्दै जानुपर्छ हामी. यहाँ सुकेछ बल्ल, अस्ति नै हिल्लै हिलो थियो. एउटा केटा के अन्त नि यहाँ लडेछ होइन, यत्तिकै लडेँ म केही कारणै छैन भनेर भन्यो है. यहीँनिर लड्यो क्या, केही कारणै छैन भन्यो. अनि त्यहाँबाट रक्सी खा भने हो अरे क्या लाटोमा चाहिँ. केही कारणै छैन अरे लडेको, रक्सी खानु नै कारण हो नि त. पछाडिको मडगाडी निकालिदिएको छु मैले, अब हिलो छेप्छ यस्तोहरूले. त्यहाँसम्म आउँदैन, नम्बर टेलसम्म चाहिँ हान्छ. कुदाउन नि मन छैन आज त, एकदम चिलमा जाने हो गफ गर्दै गर्दै. खानासाना नि खाएन है, 12 बजे निक्लिँदा पनि ढिलै हुन्छ अलिअलि जहिले नि हाम्रो को हो. कत्रो कत्रो खाल्टो है, हेर हेर. ओहो गाह्रो छ, हो गाह्रो छ हामीलाई. सो गाइज अब त्यही हो, हेर्दै जाउँ है बाटोहरू, यसो चिने होइन, सोध्दै सोध्दै जाने हो के कस्तो हुन्छ. अलिकति दुई तिनजना भइदिए बबाल हुन्थ्यो होला, हुन त केटाहरूले कुदाउँथेन अलिअलि ठिक्क तरिकामा, जोस पनि आउँथ्यो नि त बबालाई. केही छैन, एक्लै भयो भने ठिकै कुदाउँदै जाने हो, कुदाएर फाइदा पनि छैन. सो यो हामी चाहिँ आरुबारीको बाटो आएको हो है. अब कतिलाई थाहा होला चाबेलबाट भित्र छिरिसकेपछि आरुबारीको बाटो टक्क यहाँबाट गोकर्ण निक्लिने, त्यहाँसम्म चाहिँ याद थाहा छ मलाई. गोकर्ण पछि म्याप हेर्न पर्छ. बाइकमा पेट्रोल सेट्रोल टक्क भरेर हिँडेको हो है, भनेको 4 लाइन 5 लाइन भन्दा रहेनछ भ्याउँछ. यहाँबाट चाहिँ गुगलको अनुसार त्यही 28 किलोमिटर रहेछ जान आउन गरेर हामीलाई 54. सो अब एकैचोटि गोकर्ण भेटौँ है त गाइज. ल सो यहाँको बाटो चाहिँ पहिला एकदमै बिग्रेको थियो है, इसे भयो यस्तो यस्तै थियो, तर अहिले बनाउन लागिराखेको रहेछ. यस्तोमा लिकचेन्ज गर्दा लड्छ नि है, धुलो उडेर यति नराम्रो बनाएको थियो, अहिले पिल्दै रहेछ, माथि काम भइरहेको छ. बिस्तारै बिस्तारै डेभलप हुँदैछ काठमाडौँ. क्या बबाल आजको मौसम त यार यस्तो दामी छ है. जाडो महिना लाग्यो त्यही हो, अब बिहानको समयमा चाहिँ कुहिरो सुहिरो लाग्छ होइन, अलिकति नदेखिन सक्छ राम्रो. 10-11-12 बजेपछि चाहिँ बाबालाई सबै कुहिरोहरू पनि खोलिन्छ, घामसाम लाग्छ होइन, दामी देखिन्छ. सो हामी चाहिँ हनुमान चोक आइपुग्नु लाग्यौँ अब है. अब यहाँबाट सोध्नु पऱ्यो चिसापानी जाने बाटो कता हो भनेर सोच्नु पऱ्यो, सोध्नु पऱ्यो है. अनि पेटमा मुसा दौडिसक्यो, भोक लाग्यो, अब चाहिँ बिहानदेखि केही खाएन, एक कप चिया बाहेक. सोधौँ अलिकति तल अगाडि गएर, यता त सियरै होइन यता हो. वाह बवाल देखाएको छ नि त, डाँडा काँडा हरियाली, हरियो वन जङ्गल, कालो पिच गरेको बाटोमा सेतो बाइकमा हामी दुईजना. यताबाट होइन.
सही ठाउँमा आएर सोधेछौँ हामीले. अलिअलि बाटो रफ रहेछ यतातिर चाहिँ, ढुङ्गै ढुङ्गा, आमा डर लाग्दो ढुङ्गा यार. अब चाहिँ काठमाडौँको असली लुक्स हिट भइरहेछ. बाइक फ्यान चलिरहेछ तर त्यस्तो डुकहरूमा जस्तो त्यो डिस्टर्बै गर्ने जस्तो चाहिँ चल्दैन है, यसमा ठिक्क तरिकाले हुन्छ क्या. तल चाहिँ टिकट लिन पर्ने रहेछ है, अनि टिकट सिकट लिगे पनि कति, 250 लिगे हो, 350 ओ महँगो रहेछ यार. ड्यामको खोजीमा छौँ है, धेरै नपर्दो रहेछ जङ्गलको बाटो भनौँ न. काठमाडौँ भेलीभित्र अब नजिकै भनौँ, अब काठमाडौँ भेरी एरियाबाट चाहिँ जे होस् अफ रोड अन रोड भन्दा चाहिँ अफ रोडै अलिकति बढी नै छ. 18-20 किलोमिटर चाहिँ अफ रोड रहेछ. अब 1-2 किलोमिटर बाँकी होला हाम्रो पनि, तर पनि आइपुगेको छैन. सो गाइज, हाम्रो बाइक चाहिँ त्यहाँ छ है, हामी यसो चट्ट मुखसुख धुन आएको, फ्रेस हुन्छौँ अब एकछिन है. यस्तो बवाल चिसो पानी छ है, अब त्यही हो, एकछिन बस्छौँ माथि र एकछिनमा जान्छौँ यसो खोलाको भ्यू हेर्नु है. त ल स्वाद है के यार, ढुङ्गासँग औ छुटिन्छ यार यस्तो म फेरि. सो ढुङ्गासँग औ छुटाउँछ टायरले होइन, मान्छेलाई लाग्न सक्छ नि त दायाँ बायाँ बस्नेहरूलाई. स्लो गरिदिनु होला, मान्छे देखेर कुदाउन चाहिँ हुँदैन. छेउतिर छेउतिर जान्छ त बाइक त, के हो यो बाइकको, के हो त, के हो यार, के सोधिरहनु. क्या हो म चपेर त आजले अहिले केही हुँदैन है, चलाउँदाखेरि अहिले केही हुँदैन, क्याटकुट यसो आवाज आवाज केही आउँदैन. घरमा गएर हिँड्यो अनि तलको त्यो हुन्छ नि, तलको फुटेज नि भन्दा तल एउटा मडगाड हुन्छ नि, त्यो फुट्दो रहेछ क्या. पहिलाको यति बलियो थियो, ओए अलि माथिबाटै जाउँ न, दामी देखेर चाहिँ गोप्रोले क्याच गर्दै गर्दैन त्यति टाढा त. हाइकिङ टन नै आएर चाहिँ मान्छेहरू, ल बबाल अलि हाइटमै रहेछ ताल पनि, काठमाडौँबाट यता नि देखिँदो रहेछ काठमाडौँ. ड्याममा जाने बाटो यही हो हजुर, हजुर हस् हस् थ्याङ्क यू. अब स्योर भयो नि त गाइज होइन, हो कहिले कति कहिले कति भन्यो होइन, अलिअलि कन्फ्युज बनाउन सक्छ बाटोले होइन, अब किनकि त्यही त हो नि नयाँ ठाउँ, सुरुमा आउँदाखेरि अब हो कि होइन जस्तो हुन्छ. अब आफूमा भर पऱ्यो है हिँड्ने बेलामा, सकेसम्म मान्छे भेट्ने बित्तिकै सोद्धा राम्रो, किनकि अब रङ वे गयो त अब किन पेट्रोल वेस्ट गरिरहनु होइन. तर बाटो यसो हेर्दाखेरि सिधाको सिधै छ, अलिअलि कुनै कुनै ठाउँमा चाहिँ छ झुकाउने बाटो होइन, त्यहाँ एकचोटि सोध्यो भने हुन्छ. प्रायः जस्तो सिधाको सिधा नै छ बाटो, अलिक चिसो चिसो बढिरहेछ यतिर है, तिम्रो टाउको हाने होला यार. म्याप छ है यहाँ, सुन्दरी जल 11 किलोमिटर रे माछि मणिचुद, ए मणिचुद यहाँ 3 किलोमिटर रहेछ त यार. मणिचुद नि बवाल छ त्यो ठाउँ नि, हाइबुङ
चिसा पानी अब हामी यहाँ चाहिँ लेप्चा नि हो कि सोधौँ है एकचोटि दाइ ड्यामको लागि त जाने हो हस् हस् क्लियर सुगा चाहिँ सानो एउटा पसल रहेछ है हिले भन्ज्याङ भन्ने ठाउँमा एउटा बाजेले टक्क पसल ससल गरेर यसो खाजा साजा चनासना अन्डा सन्डा होइन राखेर बस्नु भएको रहेछ यसो हामीले खायौँ भोग्नीलाई राखेको थियो होइन एकछिन ब्रेक पनि भयो अब 10-15 मिनट लाग्छ अरे यहाँबाट त्यहाँबाट पनि झुकिने बाटो हो है उता एउटा प्रकृति रिसोर्ट भन्ने ठाउँ रिसोर्टमा जाने बाटो रहेछ एउटा अनि एउटा चाहिँ यता चिसा पानी जाने बाटो चाहिँ हामी आउनु पऱ्यो त्यहाँबाट टक्क ड्याम आइपुग्यो हामी है गाइजले अब आजको भिडियो यति नै हो है अब यहाँबाट ततिर भिडियो के बनाइराख्नु होइन अनि यसो नयाँ हुन्छ भने टक्क भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब है थाक्यो अलिअलि हिँड्न पर्ने रहेछ सो त्यही अब नेक्स्ट ठाउँमा अर्को भ्लगमा भेटौँ ल है त बाई